ओके सो दिस इज द वान प्लस सेभेन प्रो र यो चाहिँ अहिले नेपाली मार्केटमा रिटेलमा अभाइलेबल हुने गरी हालसालै आएको छ होइन र यो फोनको अहिले मार्केटमा यति धेरै हाइप छ नि अब फ्ल्यागसिप किलर फोन भनिन्थ्यो होइन हाइप नहोस् पनि कसरी तर अहिले जुन चाहिँ यसको प्राइस बढ्दै जाने ट्रेन्ड छ नि त्यसले गर्दा यसलाई अझै पनि फ्ल्यागसिप किलर भन्न मिल्ला त होइन हियर्स माई भ्यू अन द्याट र हाम्रो चाहिँ रिभ्यू राम्रो लाग्यो पनि नराम्रो लागे पनि हामीलाई चाहिँ केस नहालिदिनु होला होइन त्यति भन्न चाहन्छु म सो फर्स्टमा लेट्स स्टार्ट विथ दि अनबक्सिङ यो गर्न चाहिँ सबभन्दा रमाइलो पार्ट जस्तो लाग्छ क्या मलाई चाहिँ होइन अनि ओके स्टिकर अलरेडी च्यातिसकेछ सो या वान प्लस सेभेन है वान प्लस सेभेन गो बियोन्ड स्पिड रे होइन यसपालिको मोटो चाहिँ सो लेट्स सी ओके सो अनबक्सिङ एक्सपिरियन्स चाहिँ लाइक वान प्लसको पहिला जस्तैको स्ट्यान्डर्ड नै छ हामीसँग यहाँ एउटा वी हेभ वेलकम लेटर अनि आई गेस युजर म्यानुअलहरू होला यहाँ सिम इजेक्टर ट्रे युजर म्यानुअल अनि एसेट्रा सो हामीसँग एउटा केस छ यहाँ क्लियर केस ट्रान्सप्यारेन्ट फ्लेक्सिबल वान लेट्स नट स्पेन्ड टु मच टाइम अन द्याट हामीसँग यहाँ छ ओके सो वी हेभ फ्ल्याप ओके सो दिस इज द फोन यो चाहिँ वान प्लस सेभेन प्रो हामीसँग चाहिँ यो ओके सिक्स जिबी ऱ्याम 128 GB मोडलको फोन हो होइन हुन त यसको 12 GB ऱ्यामसम्म पनि अभाइलेबल छ बट 12 GB ऱ्याम चाहिँ आई डोन्ट थिङ्क चाहिन्छ पनि तर 8 GB ऱ्याम भएको भए चाहिँ वाला त्यो भेरिएन्ट भएको भए चाहिँ इट वुड बी मच बेटर दिस इज दि मिरर ग्रे कलर ओके सो चार्जिङ केबल र यहाँ छ हाम्रो वार्प चार्ज ओके अरू प्याकेजिङ स्ट्यान्डर्ड नै थियो बक्समा होइन लाइक पहिला जस्तै हो वान प्लसको एउटा केस आउँछ वी डोन्ट गेट हेडफोन्स यसमा अनि अरू त त्यही सेम हो जस्ट चार्जर चाहिँ अलिकति डिफ्रेन्ट छ सो दिस टाइम बिकज इट्स 30 watt वार्प चार्जर जुन चाहिँ पहिलाभन्दा अझै फास्ट स्ट्यान्डर्ड हो होइन गेस यसले चाहिँ अलि राम्रोसँग छिटो चार्ज गर्छ होला त्यसको बारेमा हामी पछि कुरा गर्छौँ लेट्स टक अबाउट द फोन राइट सो वान प्लस सेभेन प्रो फर्स्टमा हेर्दै बबाल छ होइन अल स्क्रिन एज टु एज होइन प्लस दिस प्रिमियम ग्लास ब्याक प्यानल एकदम स्लिम छ र एकदम प्रिमियम फिलिङ के अब I just don't know what to say about this phone अहिले नै चाहिँ अब फोन चाहिँ अलिक स्लिपरी नै छ सानो हात भएकोहरू लाइक मी उनीहरूलाई चलाउन अलिक गाह्रो पर्ला फर्म फ्याक्टर सिमिलर छ पहिलाको जस्तै वान प्लस सिक्सटीहरू जस्तै छ वेब एकदम युजफुल अलर्ट स्लाइडर पनि ओभरअल ग्रेट ग्रेट डिजाइन जस्ट यो कलर मिरर ग्रे जुन चाहिँ एक्चुअली ब्ल्याक नै हो त्योभन्दा राम्रो कलर अप्सन्स चाहिँ छन् अब यसमा एउटा नभएको कुरा भने चाहिँ IP68 रेटिङ हो त्यो नभए नि वाटरप्रुफ चाहिँ छ तर त्यो एउटा ढुक्क हुनेवाला फिलिङ चाहिँ आउँदैन के हुन्छ नि अब S10 छ भने स्विमिङ गर्दा नि मजाले पुलभित्र लगेर भिडियोहरू बनाउन सकिन्छ तर योसँग चाहिँ खोइ अब पानीमा खस्यो भने मात्र चाहिँ डेफिनेटली केही हुँदैन बट अन्डर वाटर भिडियोज चाहिँ आई डोन्ट नो एउटा रेटिङले फरक पार्ने चाहिँ कुरा त्यही हो र फोन अलि हेभी छ बट त्यो ठुलो पनि छ नि त प्लस ब्याट्री इज लार्ज 4000 mAh सो ठिकै हो र ब्याट्री लाइफ चाहिँ बबाल नै छ है 1.5 डे मजाले टिक्छ तर फुल एचडी रेजोल्युसनमा चलायो भने QHDमा चलाउँदा नि एक दिन चाहिँ मजाले दिन्छ नर्मल युसेजमा प्लस वान प्लसको चार्जिङ फेमस नै छ पहिलादेखि र त्यो 30 watt वार्प चार्जरले चाहिँ 0 to 50% 20 मिनटमै गरिदिन सक्छ एन्ड द्याट्स ड्याम गुड अब पहिलाको भन्दा भाइब्रेसन मोटर पनि यसमा अलिकति स्ट्रङ छ होइन सो पकेटमा भाइब्रेसन त्यस्तो फिल नहुने प्रब्लम चाहिँ नआउला र अडियोको क्वालिटीमा पनि यसपालि चाहिँ डुअल स्पिकर्स हालेका छन् र क्वालिटी पनि राम्रो छ सो सानसानो कुरामा चाहिँ अलि मजाले ध्यान दिएको पाइयो यसपालि वान प्लसले अर्को एकदम राम्रो भन्न मन लाग्ने कुरा चाहिँ यसको डिस्प्ले विच इज ड्याम नियर पर्फेक्ट त्यो नचलेस बेजललेस मात्र भएकोले होइन कि बट यसको न्यू 90 Hz रिफ्रेस रेटले गर्दा हो यो चाहिँ अगाडिको स्क्रिन नै हेर्दै फ्यान्टास्टिक छ अब ठुलो डिस्प्ले छ 6.71 इन्चको फ्लुइड एमोलेड त्यो नि विदाउट नचेज अर पन्च होल जुन चाहिँ मैले अघि भनिहालेँ यो डिस्प्लेमा भिडियोहरू हेर्न गर्न र इभन क्याजुअल सर्फिङ नि लास्ट मजा आउँछ ओभरअल कलर रिप्रोडक्सन पिक्चर क्वालिटी र ब्राइटनेस एकदम दामी छ अब कुरा आयो त्यो 90 Hz रिफ्रेस रेटको नर्मली चाहिँ खासै डिफ्रेन्स नहुनसक्छ बिकज नर्मल युसेजमा खासै भन्न सकिँदैन हल्का ट्रान्जिसनहरू र एनिमेसन हो कि जस्तो स्मुथ भएको चाहिँ डेफिनेटली फिल हुन्छ बट मेनली चाहिँ गेम्सहरू खेल्दाखेरि लाइक एसफल्ट गेम यति स्मुथ रन हुन्छ नि कि छोड्नै मन लाग्दैन क्या कस्तो एडिक्टिभ लाग्ने रहेछ क्या यो 90 Hz रिफ्रेस रेट चाहिँ र अघि भने जस्तै यु हेभ टु अप्सन्स युज गर्नलाई QHDमा र फुल एचडीमा अभियसली QHD लुक्स अ लट बेटर तर ब्याट्री जोगाउने भए चाहिँ फुल एचडी नै बवाल नै छ स्क्रिन त फास्ट नै छ बट ओभरअल दिस फोन इज अल्सो ड्याम फास्ट अब हुन पनि हो फ्ल्यागसिप स्ट्यान्डर्ड हो होइन स्न्यापड्रेगन 855 चिपसेट छ जुन चाहिँ अहिले मार्केटमा बेस्ट हो त्यसैले यसको बारेमा धेरै कुरा पनि गर्न पर्ला जस्ट द पर्फर्मेन्स इज ड्याम गुड भन्न थाहा पाइराख्दा हुन्छ
यसमा यो एफएस 3.0 स्ट्यान्डर्ड छ स्टोरेजमा होइन जसले चाहिँ गर्दा यो एपको लोडिङ टाइमहरू मजाले घटाइदिन्छ पनि मेबी त्यस्तो साह्रो डिफ्रेन्स चाहिँ होइन यो एफएस 2.1 अहिलेको स्ट्यान्डर्ड टेक्नोलोजी भन्दा बट अलिअलि केही टाइम कम हुन्छ र यो त्यो डेफिनेटली फिल पनि हुन्छ क्या अब हाम्रो फोनमा चाहिँ यो युनिटमा चाहिँ 6 GB ऱ्याम मात्रै छ त्यसले गर्दा मेबी अलिअलि कम पनि होला सायद बट 8 GB ऱ्याम भएको भए चाहिँ अझ झन् दामी पर्फर्म हुनसक्थ्यो यो फोन होइन पर्फर्मेन्समा चाहिँ यसको सफ्टवेयरले एकदम हेल्प गर्छ अब अक्सिजन ओएस इज भेरी क्लोज टु स्टक एन्ड्रोइड थाहा भएकै कुरा हो स्पेसली वान प्लस युजर्सलाई र तपाईँहरूलाई थाहा नै छ यसको युआई कतिको राम्रो छ भनेर सो यसमा पनि नो कमेन्ट्स फाइनली कुरा आयो क्यामेराको र क्यामेरा नि ओभरअल भन्दा आइट्स इट्स भेरी गुड ट्रिपल क्यामेरा सेटअप छ 48 MP प्राइमेरी 8 MP टेलिफोटो र 16 MP अल्ट्रा वाइड आजकलको स्ट्यान्डर्ड फ्ल्यागसिप क्यामेरा मोड्युल र क्यामेराको इमेज क्वालिटी इज प्रिटी गुड हुन त यो जुन सेन्सर छ यसमा सोनी आइएमएक्स 586 त्यो चाहिँ रेडमी नोट 7 प्रोमा पनि छ बट यसको प्रोसेसिङले चाहिँ धेरै फरक लिएर आउँछ क्यामेरा क्वालिटीमा पिक्चर्सहरू शार्प आउँछ डिटेल्स र टेक्स्चर डेफिनेटली छ कलर्स पनि ट्रु टु लाइफ नै छ त्यस्तो भाइब्रेन्ट पिक्चर चाहिँ होइन बट स्टिल चित्त नबुझ्दो पिक्चर भन्ने चाहिँ केही होइन फोटोहरूमा एक्सपोजर डाइनामिक रेन्ज र सेचुरेसन लेभल सब मिलेकै हुन्छ पनि अनि रिजल्ट हेरेर थाहा हुन्छ यो राम्रै क्यामेरा हो भनेर पोर्ट्रेट फोटोजमा चाहिँ यो फोनले यसको टेलिफोटो लेन्स युज गर्ने रहेछ जसले गर्दा फोटो खिच्दा चाहिँ डिस्टेन्स मिलाउनु पर्ने हुन्छ आफैले अलिअलि तर त्यो लेन्सले गर्दा फ्रेमिङ चाहिँ ठिक्क मिलेको आउँछ होइन र पोर्ट्रेटको ब्याकग्राउन्ड ब्लर र एज डिटेक्सन नि ठिक्क मिलेको छ अल्ट्रा वाइड लेन्समा चाहिँ त्यस्तो चित्त बुझ्दो फोटो खासै देखिएन अब यसो झट्ट हेर्दा चाहिँ राम्रै लाग्न सक्छ तर मेन लेन्सकै कम्पेरिजनमा कलर्स अलि फिक्का आएको देखिन्छ र यसको एङ्गल नि अरू जस्तो वाइड पनि छैन टेलिफोटो लेन्सले चाहिँ 3x अप्टिकल जुम दिन्छ तर टेक्निकली त्यो चाहिँ 2.2 times जुम हो जुन चाहिँ खासै धेरै फरक छैन S10 2x जुम भन्दा अब 3x र 2x जुम सँगै कम्पेयर गर्दा चाहिँ OnePlus 7 Pro को राम्रो लाग्छ बिकज यसमा अलि डिटेल्स धेरै आउँछ तर दुइटैलाई फुल जुम गर्दा चाहिँ S10 अलि धेरै डिटेल्स आउने देखिन्छ फेरि अब S10 कम्पेयर गर्दा पनि S10 फोटोजहरू अलि राम्रो देखिन्छ नै के S10 HDR र कलर्स दुइटै राम्रो छ र इभन अल्ट्रा वाइड क्यामेरामा S10 यसलाई धेरै पछाडि छोडिदिन्छ नट टेक अ लुक एट दि स्याम्पल्स पोर्ट्रेट इमेजेसमा चाहिँ OnePlus 7 Pro राम्रो लाग्यो मलाई ओभरअल तर S10 चाहिँ पिक्चर लिइसकेपछि पनि ब्याकग्राउन्ड इफेक्ट र ब्लर मिलाउने अप्सनले यसलाई एडभान्टेज दिन्छ कि अब भिडियोजको कुरा गरौँ OnePlus 7 Pro ले चाहिँ 4K भिडियो लिन सक्छ 60 FPSमा र भिडियो क्वालिटी नै राम्रै छ कलर्सहरू एक्युरेट छ डाइनामिक रेन्ज मिलेकै छ डिटेल्स राम्रै दिन्छ प्लस स्टेबिलाइजेसन नि राम्रो लाग्यो मलाई स्याडोजमा चाहिँ अलि लस भएको हो कि जस्तो फिल हुन्छ डिटेल्स बट त्यस्तो कम्प्लेन नै गर्नुपर्ने चाहिँ केही होइन एउटा अचम्मको कुरा चाहिँ के भने यसको अल्ट्रा वाइड क्यामेराले चाहिँ भिडियो लिन सक्दैन टेलिफोटोले चाहिँ लिन्छ तर त्यसबाट त्यस्तो राम्रो भिडियो क्वालिटी चाहिँ आउँदैन फेरि अब भिडियोको कुरामा नि S10 योभन्दा अलि बढी राम्रो देखिन्छ ओभरअल भिडियो क्वालिटीमा S10 जित्छ यसलाई सो के छुटाएँ त मैले अफकोर्स सेल्फिज सो सेल्फिजको कुरा गर्दा चाहिँ यसको 16 MP पपअप सेल्फी क्यामेराले नि राम्रै फोटो लिन्छ सेल्फिजमा डिटेल्स मजाले आउँछ र स्किन टोनहरू नि ब्यालेन्स देखिन्छ नै डाइनामिक रेन्ज पनि ओके नै छ तर HDR अन गरे पनि सेल्फिजलाई चाहिँ खासै हेल्प नहुने रहेछ यसमा ब्युटी मोड नि छ जुन सबैलाई काम लाग्दैन पनि मलाई पनि लागेन र सेल्फी पोर्ट्रेट नि चित्त बुझ्दो नै छ सो ओभरअल गुड सेल्फिज एउटा सानो प्रब्लम चाहिँ सेल्फीमा फोकस मिलाउन अलिक गाह्रो चाहिँ रहेछ र यसको नाइटस्केप फिचर जुन चाहिँ नाइट मोड हो त्यसले नि ठिकै काम गर्छ राति इमेजेसहरूलाई उज्यालो निकाल्छ नोइज कम गरेर डिटेल्स अलि धेरै देखाएर तर त्यस्तो इम्प्रेसिभ भने होइन योभन्दा राम्रो नाइट मोड चाहिँ अरू फोनहरूमा पाउन सकिन्छ मजाले सो कन्क्लुजनमा भन्नुपर्दा चाहिँ OnePlus 7 Pro इज अ ह्युज इम्प्रुभमेन्ट फर OnePlus होइन पहिलाको भन्दा चाहिँ बिकज अब QHD डिस्प्ले 90Hz रिफ्रेस रेट फास्टर चार्जिङ होइन पहिलाको भन्दा फास्टर फिङ्गरप्रिन्ट स्क्यानर र IP68 नभए नि वाटर प्रुफ फिचर ल्याएको छ जुन चाहिँ नयाँ फिचर हो क्या OnePlusलाई पहिलाको फोनहरूमा हुँदैन थियो र अहिले यसमा चाहिँ छ सो दिस इज अ गुड इम्प्रुभमेन्ट तर इफ यु युज द OnePlus 60 म चाहिँ खासै रिजन देख्दिनँ क्या 60 यसमा अपग्रेड गर्ने अनलेस यु वान्ट द लेटेस्ट एन्ड द बेस्ट टेक होइन बिकज फ्रेङ्कली स्पिकिङ इम्प्रुभमेन्ट छ धेरै इम्प्रुभमेन्ट छ बट सानसानो कुरामा आगे ठुल्ठुलो कुरामा चाहिँ लाइक बिग पिक्चरमा फोकस गरेन जस्ट लाइक क्यामराज बिकज क्यामरा क्वालिटी चाहिँ 60 सिमिलर नै छ नर्मल क्यामराको र अनलेस इफ यु वान्ट द त्यो वाइड एङ्गल र टेलिफोटो लेन्स खासै डिफ्रेन्स छैन पनि र क्यामरा सेन्ट्रिक फोन तपाईँलाई चाहिने फ्ल्यागसिप फोन चाहिने हो भने चाहिँ यु सुड लुक समवेयर एल्स OnePlus 7 Pro भन्दा नि अरू दामी क्यामरा भएको फ्ल्यागसिपहरू छन् बजारमा अर्को कुरा चाहिँ के भने नि जुन चाहिँ पहिला OnePlusलाई चिनिन्थ्यो नि फ्ल्यागसिप किलर भनेर बिकज थोरै प्राइसमा धेरै स्पेक्स दिन्थ्यो होइन त्यो पाथबाट चाहिँ अहिले खस्किरहेछ क्या बिकज अहिले बिस्तारै प्राइस बढ्दैछ र अरू फोनले पनि अलि आफ्नो प्राइसहरू सस्तो बनाउँदै जाँदैछ सो मेबी OnePlus इज नट अ फ्ल्यागसिप किलर एनिमोर होइन आई थिङ्क सो अनि अब OnePlus 7 आउँदैछ बजारमा होइन जुन चाहिँ योभन्दा अलि 10-15 हजार सस्तो पर्ला
त्यसमा चाहिँ यो अल्ट्रा वाइड र टेलिफोटो क्यामेरा छैन, जस्ट मेन क्यामेरा र डेप्थ सेन्सर छ, र पपअप सेल्फी क्यामेरा पनि छैन, त्यो वाटर ड्रप होला डिस्प्ले आउँछ होइन, र 60 हर्जको मात्रै हो क्या डिस्प्ले पनि। सो त्यो बाहेक अरू सबै कुरा सेम नै हो, तर 10-15,000 सस्तो पर्ने भएकोले अब कुन चाहिँ फोनले धेरै भ्यालु दिन्छ भन्ने कुरा हो, वान प्लस सेभेन प्रो कि वान प्लस सेभेन भनेर। ओके, सो वान प्लस सेभेन प्रो चाहिँ डेफिनेटली एउटा ह्युज इम्प्रुभमेन्ट हो वान प्लसको लागि, नो डाउट, तर त्यस्तो कम्पेलिङ फ्ल्यागसिप चाहिँ होइन मलाई चाहिँ त्यस्तो लाग्यो है। सो द्याट वाज आवर रिभ्यू अफ द वान प्लस सेभेन प्रो। हेरिदिनु भएकोमा धन्यवाद, नमस्ते।